नमस्कार सबैजनालाई भिडियोलाई अब छिटै सुरु गरौं। आजको हाम्रो विषय छ माटो विज्ञान अर्थात सोइल साइन्स र आजको लेक्चरमा हामीले माटोको परिभाषा, माटो निर्माणको प्रक्रिया, नेपालको माटोको संक्षिप्त जानकारी, माटो बन्ने प्रक्रिया, चट्टान, खनिज भनेको के हो र नेपालमा पाइने माटोका प्रकारहरूको बारेमा चाहिँ विस्तृत रूपमा अध्ययन गर्नेछौं। कृषि विद्यार्थीहरू जो अहिले ICAG, BSAG, MScAG पढ्दै हुनुहुन्छ अथवा यी मध्ये कुनै पनि पढ्ने सोच राख्दै हुनुहुन्छ र लोकसेवा तर्फ पनि तयारी गर्न चाहनुहुन्छ, सब्जेक्टिभ र अब्जेक्टिभ दुवैको लागि चाहिँ यो भिडियो एकदम बेस्ट हुनेवाला छ। साच्चीकै यो भिडियो बनाउन चाहिँ मलाई एकदम धेरै मेहनत लागेको छ र मेरो मेहनतको पूर्ण फाइदा उठाउनु हुनेछ भन्ने चाहिँ म आशा गर्दछु र भिडियोलाई पुरा हेर्दिनु होला। यहाँ देखाइएको 1 2 3 4 5 चाहिँ आजको भिडियो लेक्चरको च्याप्टर हो र यी च्याप्टर भित्र चाहिँ हाम्रो सब च्याप्टर अथवा टपिकहरु चाहिँ छन्। हामी चाहिँ अहिले च्याप्टर 1 माटोको परिभाषा, माटो निर्माणको प्रक्रिया र नेपालको माटोको संक्षिप्त जानकारी सम्बन्धित च्याप्टरमा प्रवेश गरिसकेका छौं र यसमध्ये पनि हामीले सुरुमा माटोको बारेमा पढ्छौं, त्यसपछि मिनिङ अफ सोइल, त्यसपछि हाम्रो छ माटोमा पाइने पदार्थ, त्यसपछि छ माटोका प्रकार तथा संरचना अर्थात सोइल टाइप्स एन्ड स्ट्रक्चर्सको बारेमा पढ्छौं र त्यसपछि हामीले माटोको अवस्था, कन्डिसन अफ सोइलको बारेमा पढ्छौं र अन्तिममा हामीले माटोको प्रकार अथवा सोइल टाइप्सको बारेमा पढ्छौं। सुरुमा हामीले यसको डेफिनेसनबाट जाम। माटो पृथ्वीको खुकुलो सतहको त्यो पदार्थ हो जुन चट्टानहरू खिएर वा टुक्रिएर बनेका मसिना कणहरू र जीवजन्तु तथा वनस्पतिहरू कुहिएर वा विघटन भएर बनेका अवशेषहरू मिलेर बनेको हुन्छ। सुन्दा अचम्म लाग्छ तर यो फ्याक्ट हो। 1 इन्च माटो बन्न चाहिँ करिब 400 वर्ष लाग्छ। र हामीले अन्तिम पोइन्टमा राखेका छौं माटोलाई बिरुवाको खाद्य तत्वको भण्डार तथा उत्पादनको आधार पनि भनिन्छ। यो पोइन्टलाई चाहिँ किन भनिन्छ भनेर धेरै ठाउँमा प्रश्नहरू आएको चाहिँ हामीले पाएका छौं। यस्तो प्रश्न आयो भने चाहिँ हजुरहरूले सुरु कहाँबाट गर्नु होला भन्दाखेरि सुरुमा त बिरुवा माटोमा अड्नु पर्यो, त्यसैले माटोले बिरुवाले अडाउने काम गर्दछ, त्यसैले यो एउटा आधार भइहाल्यो। अब बिरुवा माटोमा अडिसकेपछि त्यो उम्रन, हुर्कन, फुल्न र फल्नको लागि पनि माटो नै चाहिन्छ र बिरुवालाई आवश्यक पर्ने सम्पूर्ण पौष्टिक तत्वहरू माटोबाट नै आउँछ। अब हामी पुग्यौं दोस्रो टपिकमा मिनिङ अफ सोइल भनेर। सोइलको ओडमा नै आफ्नो यसको डेफिनेसन छ, SOIL बाट। यसबाट सर्फेस अफ अर्थ, माटो एउटा केही पनि होइन अर्थको सर्फेस हो। O बाट छ अर्ग्यानिक म्याटर, यो भनेको जैविक पदार्थहरू हो, बोट बिरुवाहरू, एनिमल्सहरू कुहिएर जुन बन्छ, मल बन्छ, त्यो पनि माटो नै त हो नि, त्यो चाहिँ अर्ग्यानिक म्याटर भयो। र इनअर्ग्यानिक म्याटरहरू जति पनि मिनरल्सहरू छन्, खनिजहरू छन्, त्यसको कुरा चाहिँ इनअर्ग्यानिक म्याटरले गर्दछ, त्यो भनेको I बाट भयो। र अन्तिममा छ याल, लिभिङ बिङ्स, जति पनि माइक्रो अर्गानिजम्सहरू छन् जुन माटोमा प्रेजेन्ट गर्छन् त्यो चाहिँ लिभिङ बिङ्स हो। त्यसैले SOIL को मतलब सर्फेस अफ अर्थ, अर्ग्यानिक म्याटर, इनअर्ग्यानिक म्याटर एन्ड लिभिङ बिङ्स। अब हाम्रो नेक्स्ट टपिक रहेको छ माटोमा पाइने पदार्थ अथवा सोइल कम्पोजिसन। माटो चाहिँ के मिलेर बनेको हुन्छ त? माटो चाहिँ 4 वटा कम्पोनेन्टले बनेको हुन्छ, जसमा 45% चाहिँ मिनरलले ओगटेको हुन्छ भने 25% हावा र 25% पानीले ओगटेको हुन्छ भने अन्तिममा 5% बच्यो, त्यो 5% चाहिँ अर्ग्यानिक म्याटरले ओगटेको हुन्छ। यसरी अब चाहिँ याद गर्नुस् कि माटोमा हावा र पानीको मात्रा चाहिँ लगभग बराबरै हुन्छ भने अर्ग्यानिक म्याटर सबैभन्दा कम 5% हुन्छ र मिनरल्स चाहिँ सबैभन्दा बढी 45% हुन्छ। अब छ माटोको प्रकार तथा संरचना, सोइल टाइप्स एन्ड स्ट्रक्चर्स। यसमा हामीले सोइल टाइप्स भनेर एउटा कोलम बनाएको छौं र त्यसमा ग्राभल सोइल, स्यान्डी सोइल, स्यान्डी लोएम सोइल, र क्ले सोइल भनेर डिभाइड गरेको छौं र त्यसैको आधारमा स्ट्रक्चर्समा स्यान्ड, स्लिट र क्लेको मात्रा कति % छ भनेर दिएको छौं। यो चाहिँ आफै हेर्नु होला। अब हामी पुग्यौं 5 नम्बर टपिकमा, जसमा चाहिँ माटोको अवस्था अथवा कन्डिसन अफ सोइल, सोइलको कन्डिसनलाई चाहिँ जनाउँछ। यहाँ चाहिँ हामीले 6 वटा इन्डिकेटर अथवा सूचकहरुलाई लिएर त्यसको आधारमा स्यान्ड, स्लिट र क्लेको बिहेभियरहरु कस्तो छ भनेर देखाउन खोजेका छौं। पहिलो सूचक छ खनजोतको अवस्था, दोस्रो छ पानी धारण गर्ने क्षमता, तेस्रोमा छ खाद्य तत्वको प्रदान, चौथोमा छ एरिएसन, पाँचौमा छ पानीको निकास र छैटौमा छ बिरुवाको खाद्य तत्व धारण। इक्जाम्पलको लागि सोच्नुस् कि हामीसँग 3 वटा डिफरेन्ट जग्गा छ। एउटा जग्गामा बालुवा नै बालुवा छ, स्यान्डी सोइल छ, अर्कोमा सिल्टी सोइल छ र अर्कोमा क्ले सोइल छ भने हामीले चाहिँ त्यसलाई जोत्न पर्यो, ट्र्याक्टरले होस् अथवा हलोले, भने कुन चाहिँले जोत्न चाहिँ हामीलाई सजिलो पर्ला त? 100% स्यान्डी सोइलले जोत्न हामीलाई सजिलो पर्छ, त्यो भन्दा अलि बढी इफोर्ट लाग्छ सिल्टी सोइल जोत्न र क्ले सोइल जोत्न हामीलाई सबैभन्दा बढी इफोर्ट लाग्छ। त्यस्तै पानी धारण गर्ने क्षमता पनि बालुवाको कम हुन्छ। सिल्टी सोइलको मध्यमदेखि अधिकसम्म हुन सक्छ र क्लेको चाहिँ सबैभन्दा बढी हुन्छ र खाद्य तत्वको प्रदान पनि सबैभन्दा बढी क्लेले गर्छ, त्यसपछि सिल्टले गर्छ र त्यसपछि स्यान्डले गर्छ। अब एरिएसन भनेको चाहिँ माटोमा कतिको हावा चाहिँ छिर्छ भन्ने कुरा हो। जस्तै स्यान्डमा गुड एरिएसन हुन्छ, हावा छिर्छ, सिल्टमा त्यो भन्दा कम छिर्छ र क्लेमा सबैभन्दा कम छिर्छ। र पानीको निकास भनेको ड्रेनेज हो। नेपालमा त उखानै छ बालुवामा पानी हाले जस्तो भनेर, त्यसैले बालुवामा पानी हाल्नु भनेको पानी नअडिनु भन्न खोजेको हो। त्यसैले यहाँ पानीको निकास अरू माटोमा भन्दा छिटो हुन्छ र क्लेमा पानीको निकास सबैभन्दा ढिलो हुन्छ। र बिरुवाको खाद्य तत्वको धारण पनि सबैभन्दा बढी चाहिँ क्ले सोइलले गर्छ, त्यसपछि सिल्टले र त्यसपछि स्यान्डी सोइलले गर्छ। अब 6 नम्बरमा छ माटोको प्रकार, सोइल टाइप्स। यहाँ हामीले 9 वटा सोइलको टाइप्सहरू लिएको छौँ र त्यो सोइलको टाइप्सको आधारमा चाहिँ कुन सोइलमा कति पर्सेन्ट स्यान्ड, कति पर्सेन्ट सिल्ट र कति पर्सेन्ट क्ले चाहिँ रहेको छ भनेर पनि छुट्याएको छौँ। फर्स्टमा छ चिम्टाइलो माटो, जसमा 0 to 45% स्यान्ड छ र 0 to 40% सिल्ट हुनसक्छ र 40 to 100% क्ले हुनसक्छ। दोस्रोमा छ चिम्टाइलो दोमट माटो, यसको पनि 20 to 45% स्यान्ड, 15 to 53% सिल्ट एंड 27 to 50% क्ले। त्यसै गरी बलौटे माटो, बलौटे दोमट माटो, बलौटे चिम्टाइले दोमट माटो, चिम्टाइलो माटो, चिम्टाइलो दोमट माटो, बलौटे माटो र बलौटे दोमट माटो गरी 9 वटा चाहिँ हामीले यहाँ राखेका छौँ र यसको पर्सेन्टेजको आधारमा जुन डिवाइड गरेको छ यसलाई चाहिँ तपाईहरुले मजाले हेर्नु होला। यसरी हामी नेक्स्ट च्याप्टरमा पुग्यौं, जसको टपिक छ माटो बन्ने प्रक्रिया र यस भित्र चाहिँ हामीले धेरै टपिकहरु पढ्छौं अथवा सब टपिकहरु पढ्छौं, जस्तै ह्युमिडिफिकेसन, पोडोलाइजेसन, लेटराइजेसन, अल्कलाइजेसन एन्ड हाइड्रोमोर्फिक प्रोफाइल डेभलपमेन्ट। यी सबै माटो बन्ने डिफ्रेन्ट प्रक्रियाहरु हुन्। जस्तै ह्युमिडिफिकेसनबाट पनि माटो बन्छ, पोडोलाइजेसनबाट पनि माटो बन्छ, लेटराइजेसनबाट पनि माटो बन्छ र अल्कलाइजेसनबाट पनि माटो बन्छ र हाइड्रोमोर्फिक प्रोफाइल डेभलपमेन्टबाट पनि माटो चाहिँ बन्छ। सुरुमा चाहिँ हामी ह्युमिडिफिकेसन अथवा जीवाष्पीकरणबाट माटो कसरी बन्छ भन्ने कुरा चाहिँ पढ्छौँ। यसमा चाहिँ एकदम हामीले नोट भनेर चाहिँ लेखेका छौँ। जस्तै जैविक पदार्थहरू माटोमा जीर्ण भई विखण्डन भएर ह्युमस भन्ने प्रक्रियालाई नै जीवाष्पीकरण भनिन्छ भनेछ। राइट साइडमा हेरौँ, जहाँ चाहिँ हामीले प्राङ्गारिक पदार्थ भनेर देखाएको छौँ र यसमा चाहिँ केमिकल अथवा फिजिकल रियाक्सन हुन्छ, जसले गर्दाखेरि चाहिँ हामीलाई ह्युमस अथवा जीवाष्म अप्टेन हुन्छ। माटो बन्ने प्रक्रिया यसमा यति नै हो। अब नेक्स्ट छ हाम्रो यो पोडोलाइजेसन, यसबाट पनि माटो बन्छ। यो चाहिँ एउटा अम्ल चुन्ने प्रक्रिया हो। यसरी बन्ने माटोको तहमा फलाम, अल्युमिनियम अक्साइड, प्राङ्गारिक पदार्थ, सिलिकेट, क्ले आदि माथिका तहहरू झर्ने गर्दछन्। त्यसै गरी तेस्रो प्रोसेस छ लेटराइजेसन। यो चाहिँ जहाँ वर्षा, बाढी र तापक्रम धेरै हुन्छ त्यहाँ यो प्रोसेस चाहिँ धेरै नै हुन्छ। यसबाट रातो र पहेँलो चिम्टाइलो माटो बन्छ। क्याल्सियम, म्याग्नेसियम, सोडियम, पोटासियमहरू घुलनशील भएर जान्छन् र सिलिका तल्लो तहमा जान्छ भने फलाम र अल्युमिनियम चाहिँ सतहमै रहन्छन् र यो सिलिकालाई तल्लो तहमा लाने काम चाहिँ पानीको हो। त्यसै गरी क्षारीयकरणबाट पनि माटो बन्छ। यो जुन अल्कलाइजेसन अथवा क्षारीयकरण एउटा प्रोसेस छ, यो चाहिँ एउटा सुक्खा माटोमा हुने प्रक्रिया हो। त्यसैले क्षारहरू अथवा नुनहरू पग्लेर खेर जान पाउँदैनन्। यस प्रकारको प्रक्रियामा माटोको सतहहरूमा क्याल्सियम कार्बोनेट खास गरेर BC सतहमा जम्मा हुने गर्दछ। अब अर्को एउटा माटो बन्ने प्रक्रिया छ हाइड्रोमोर्फिक प्रोफाइल डेभलपमेन्ट। यस प्रकारको माटो चाहिँ पानीको बहुलतामा बन्छ, अर्थात् पानीले गर्दाखेरि चाहिँ यो प्रोसेस हुन्छ। पानी जम्ने सतहमा माटोको सतह निर्माण हुँदा हावाको आगमन रुकिन्छ है। बुझ्नुहोस् है, पानी जम्ने जुन सतह हुन्छ त्यसमा चाहिँ माटोको सतह निर्माण हुँदा हावाको आवागमन रुकिन्छ र त्यहाँ प्राङ्गारिक पदार्थहरू जम्मा हुन्छन् र आंशिक बचेको प्राङ्गारिक पदार्थ हाइड्रोमो र हाइड्रोमोर जस्ता वस्तुहरूमा जम्मा भएर यस्तो प्रकारको माटो निर्माण हुन्छ। अब हामी नेक्स्ट च्याप्टरमा पुग्यौँ, जसको नाम चाहिँ चट्टान छ। यो चाहिँ एउटा सर्ट एन्ड स्विट च्याप्टर छ। यसमा चाहिँ हामीले चट्टानको प्रकारहरू पढ्छौँ। जस्तै आग्नेय चट्टान इग्नियस रक भन्छ, पत्रे चट्टान सेडिमेन्ट्री रक्स भन्छ र परिवर्तित चट्टान जसलाई चाहिँ हामीले मेटामोर्फिक रक्स भन्छौँ। पहिलो चट्टानको नाम छ आग्नेय चट्टान, जसले इङ्ग्लिसमा चाहिँ इग्नियस रक्स भन्छौँ होइन। यसको नेपाली नेम हेर्ने हो भने यसको नाममै आग्नेय लागेको छ, अर्थात् आगो योसँग जोडिएको छ। त्यसैले यो चाहिँ आगोबाट बनेको चट्टान हो। सिम्पल बुझ्दाखेरि यो चाहिँ केही हैन आगोबाट बनेको चट्टान हो तर आगोबाट चट्टान कसरी बन्छ सेलाएर बन्छ जस्तै ज्वालामुखी विस्फोटको क्रममा पृथ्वी भित्र रहेको तातो म्याग्मा बाहिर निस्केपछि जमेर यो चट्टान बन्छ यसको एक्जाम्पल चाहिँ ग्रेनाइट राइलाइट ग्रेभर डोरमाइट बेन्साइट र ग्रेबो हो अब दोस्रो प्रकारमा रहेको छ पत्रे चट्टान अर्थात सेडिमेन्ट्री रक यो चाहिँ पत्र-पत्र मिलेर बनेको चट्टान पनि हो र यो पानीको थिग्रैबाट निर्माण भएको चट्टान पनि भनिन्छ यसलाई र खनिज तथा घुलनशील पदार्थहरू दबिएर ठोस रूपमा परिणत भएर यो चट्टान बन्छ सरी मैले घुलनशील भनेछु धुलनशील पदार्थहरू चाहिँ मिलेर बन्छ धेरै प्रकारका कणहरू खनिज जीवाश्म सिलिका फलाम अक्साइड आदिले बाँधिएर चाहिँ एउटा चट्टानको रूप लिन्छ यसको एक्जाम्पल भनेको चाहिँ डोलोमाइट चुन कार्बाइड र सेल हो अघि चाहिँ हामीले इग्नियस रक्स अथवा आग्नेय चट्टानमा चाहिँ हामीले डोरोमाइट भन्यौं यहाँ चाहिँ हामीले एक्जाम्पलमा डोलोमाइट लियौं यो चाहिँ डिफरेन्स हो अब तेस्रो प्रकार छ परिवर्तित चट्टान मेटामोर्फिक रक्स नाममै परिवर्तित छ भने पक्कै पनि केही चीज परिवर्तन भएर यो चट्टान बन्यो पढौँ है त ताप चाप रासायनिक प्रतिक्रिया तथा ग्यासको असरबाट आग्नेय पत्रे चट्टानहरुमा परिवर्तित भई कडा रूप लिने चट्टान हो चुनडुंगा र डोलोमाइटको परिवर्तित रूप बनेको मार्बल हो र सेलको कडा रूप बनेको स्लेट हो यसको अरु एक्जाम्पलहरु क्वार्टाइट निस सिस्ट स्लेट सिंगमर्मर हो भिडियो हेर्न पक्कै पनि रमाइलो भइराको होला हजुरहरुले च्याप्टर 3 सकिसक्नु भएको छ र च्याप्टर 4 मा चाहिँ प्रवेश गर्नु भएको छ है त च्याप्टर 4 मा चाहिँ खनिज रहेको छ जसले हामीले इंग्लिशमा मिनरल्स पनि भन्ने गर्छन् र यसमा चाहिँ हामीले प्राइमरी मिनरल्स मुख्य खनिज र सहायक मिनरल्स भनेर सेकेन्डरी मिनरल्स को बारेमा पढ्छौं सुरुमा छ मिनरल्स खनिज A mineral is a naturally occurring inorganic solid substance that has a well-ordered chemical structure खरे पढेको डेफिनेसनमा दुईटा कुराहरुलाई ख्याल गर्नु होला तपाईहरुले मिनरल भनेको के हो आफै बुझ्नुहुन्छ एउटा छ नेचुरली अर्को छ इनऑर्गेनिक नेचुरली भनेको के हो भन्दा चाहिँ नेचुरली अकरिङ मीन्स दैट अ मिनरल इज नॉट अ म्यान मेड कम्पाउन्ड मिनरलले हामीले बनाएको होइन म्यान मेड कम्पाउन्ड होइन इनऑर्गेनिक भनेको के हो भन्दा चाहिँ इनऑर्गेनिक मीन्स दैट इट इज नॉट अ प्रोडक्ट अफ एन अर्गेनिजम यो कुनै एउटा अर्गेनिजमको प्रोडक्ट होइन अर्गेनिजम कुएर बनेको होइन अर्थात जैविक होइन यो अजैविक हो भन्न खोजिरहेको छ मिनरल्स हामीले भर्खरै भन्यौं दुई टाइप्सको हुन्छ हामी पहिलो टाइपको पढ्न गइरहेको छौं प्राइमरी मिनरल्स त्यस्ता खनिज जुन पौष्टिक पदार्थबाट बनेका हुन्छन् त्यो चाहिँ प्राइमरी मिनरल्स हो यी खनिज स्थानान्तरणबाट बन्दैनन् रासायनिक पदार्थबाट पनि परिवर्तित हुँदैनन् दे आर प्रेजेन्ट इन द सोइल बट नट फर्म्ड दे फर्म्ड फ्रम द क्रिस्टलाइजेशन अफ म्याग्मा फर एक्जाम्पल सिलिकेट मिनरल अब नेक्स्ट छ सहायक मिनरल अथवा सहायक खनिज मुख्य खनिजबाट सहायक खनिजको निर्माण हुन्छ अर्थात प्राइमरी मिनरल्सबाट चाहिँ सेकेन्डरी मिनरल्स चाहिँ फर्म हुन्छ फर एक्जाम्पल क्ले वन अफ द बेस्ट एक्जाम्पल अनि जिप्सम एन्ड अल्युनाइट पनि यसको एक्जाम्पल हो अब च्याप्टर 5 मा रहेको छ नेपालमा पाइने माटोको प्रकार फर्स्टमा छ पागो माटो अनि छ बलौटे माटो अनि छ रातो फुस्रो माटो चौथोमा छ तलैया माटो र पाँचौँमा छ हिमानी माटो पहिलो नम्बरमा छ पागो माटो नदीले बगाएर थुपारेर कुइएका झारपात बालुवा र माटोको मिश्रणबाट बनेको माटो पागो माटो हो तराई र बेसीमा यो माटो बढी पाइन्छ धान उखु सुर्ती सनपाट र तेलहन बालीको लागि यो माटो अत्यन्त उपयोगी मानिन्छ दुई नम्बरमा छ बलौटे माटो हामीले अघि नै कुरा गरिसक्यौं नाममै त बलौटे छ भनेपछि यसमा पक्कै पनि बालुवा हुन्छ नदीले बगाएर थुपारेको बालुवा पत्थर कंकड आदि मिलेर बनेको माटो चाहिँ बलौटे माटो हो यसमा पानीको मात्रा कम हुनाले साल सिसौ खयर जस्ता कडा रुखहरू राम्रो हुन्छ नेपालको भावर भित्री मधेश र चुरे पर्वतमा यस्तो माटो चाहिँ धेरै पाइन्छ त्यसैगरी तेस्रोमा छ रातो फुस्रो माटो महाभारत पर्वतबाट टुक्री खसेका चट्टानहरुमा सडेका पत्तिंगर मिसिएर बनेको माटो रातो फुस्रो माटो हो फलफूल चिया आलु मकै कोदो आदिलाई यो माटो राम्रो मानिन्छ अब चौथोमा छ तलैया माटो तलैया माटो भनेपछि के हुन्छ भन्दाखेरि ल सुन्नुस् है त वर्षौंदेखि विभिन्न किसिमका झारपात र हिलो कुइएर बनेको माटो जुन ताल सुकेर बनेको हुन्छ त्यो चाहिँ तलैया माटो हो काठमाडौँ उपत्यका पोखरा उपत्यकामा यस्तो माटो चाहिँ बढी पाइन्छ र अन्नबालीका लागि पनि यो माटो उपयुक्त नै मानिन्छ अब 5 नम्बरमा छ हिमानी माटो हिम नदीले बगाएर ल्याएर थुपारेको बालुवा कंकड र पत्थर मिश्रित माटो जुन हिमालको फेदीमा पाइन्छ भने त्यसलाई हिमानी माटो भनिन्छ है त। यसमा चाहिँ हिमाल र नदीको मिक्सचर एक हिसाबले त्यो सेन्स लाएर चाहिँ हिमानी माटो भनिएको हो है त। यसरी हामीले नेपालमा पाइने माटोको प्रकारहरू जस्तै पागो माटो, बलौटे माटो, रातो फुस्रो माटो हैन, तलैया माटो, हिमानी माटो भनेर चाहिँ पढ्यौं। र अब चाहिँ हामी के पढ्छौं भन्दाखेरि चाहिँ नेपालमा माटोको भौतिक एकाइ, यसलाई चाहिँ फिजियोग्राफिक युनिट अफ सोइल इन नेपाल पनि भनेर भनिन्छ। यो चाहिँ अहिले भर्खर चाहिँ हामीले चाहिँ नेपालमा यो खालको माटो पाइन्छ भनेर पढ्यौं। अब चाहिँ हामीले तराई क्षेत्रमा पाइने माटो कस्तो हुन्छ, शिवालिक क्षेत्रमा पाइने माटो कस्तो हुन्छ, उच्च पहाडमा पाइने माटो कस्तो हुन्छ, उच्च पहाडको माटो कस्तो हुन्छ, अर्थात् मैले दुईचोटी भने सरी, मध्य पहाडको माटो कस्तो हुन्छ अनि उच्च पहाडको माटो कस्तो हुन्छ, हिमाली क्षेत्रको माटो कस्तो हुन्छ, टार क्षेत्रको माटो कस्तो हुन्छ र उपत्यकाको माटो कस्तो हुन्छ भनेर चाहिँ हामीले पढ्छौं। र यो चाहिँ एउटा कन्सेप्ट बिल्डिङको लागि पनि एकदम इम्पोर्टेन्ट छ है। तपाईहरु यता उता टुर जादा घुम्दा हैन केही चीज पनि भिजिट गर्दाखेरि त्यहाँको माटोलाई ख्याल गर्नु भएको छ भने चाहिँ तपाईहरुले फिजियोग्राफिक युनिट अफ सोइल इन नेपाल चाहिँ भर्खरै मैले सर भन्दाखेरि सरल र तपाईले जे चीज पनि रिभाइज हुन्छ। जस्तै पहिलो नम्बरमा छ तराई क्षेत्रमा पाइने माटो। अब यदि तपाईहरु आफै तराईमा हुनुहुन्छ भने तपाईले अलरेडी नै थाहा छ हैन, भने पनि तपाई तराईमा कहिले घुम्न जानु भएको छ भने तपाईलाई त्यहाँको माटो कस्तो छ र त्यहाँ के खेती हुन्छ भन्ने थाहा छ। जस्तै त्यहाँ चाहिँ धान, गहुँ, तोरी, उखु, कपास, चियाहरू चाहिँ तराईमा लगाएको हुन्छन्, तपाईले देख्नु भएको छ। बलौटे दोमट माटो र मसिनो दोमट माटो चाहिँ त्यहाँका प्रमुख माटोहरू हुन्। दोस्रो नम्बरमा छ शिवालिक क्षेत्रको माटो। यहाँ चाहिँ बलौटे दोमट माटो, चिम्टाइलो दोमट र चिम्टाइलो माटोहरू चाहिँ बढी मात्रामा पाइन्छ। यहाँ चाहिँ धान, मकै, गहुँ, कोदो, आलु पाइन्छ र तरकारीहरू, अदुवा, अलैँची, कफीहरू पनि पाइन्छ। तेस्रो नम्बरमा छ मध्य पहाडको माटो। यहाँ पनि दोमट माटो, दोमट पागो माटो, चिम्टाइलो दोमट माटो, पागो चिम्टाइलो माटो पाइन्छ। धान, गहुँ, मकै, कोदो, आलु त पाइन्छ, तरकारीहरू, अदुवा, अलैँची र कफी पनि पाइन्छ। हेर्नुहुन्छ है, धेरै क्रपहरू र त्यहाँको माटोहरू चाहिँ एकदम मिल्दोजुल्दो नै छ है हाम्रो नेपालमा, त्यस्तो धेरै डिफ्रेन्स चाहिँ छैन। र उच्च पहाडको माटोमा छ दोमट तथा ढुङ्ग्यानयुक्त माटो। अब जति हाइट बढ्यो त्यहाँ चाहिँ एकदम त्यो ढुङ्गाहरू, रक्सहरू, ठुल्ठुलो चट्टानहरू हामीले देख्छौँ नि त घुम्न गएको बेला पनि, त्यहाँ चाहिँ त्यस्तै खालको माटोहरू पाइन्छ। र त्यहाँ पनि अब त्यस्तै खालको बुट्टाहरू पनि पाइन्छ, जस्तै आलु, फापर, जौ, तरुल, जडीबुटी, ओखर हैन, अनि स्याउ, आरु, नास्पति, तरकारीको बिउ उत्पादनको लागि पनि यो क्षेत्र एकदम राम्रो मानिन्छ। अब फिफ्थमा छ हिमाली क्षेत्रको माटो। यहाँको माटो चाहिँ निस र सिस्ट चुङ ढुङ्गाबाट चाहिँ बनेको हुन्छ र कुनै कुनै पकेट सतहमा चाहिँ ओखर, स्याउ, आलु उत्पादन गरिनुका साथै तरकारीको बिउ उत्पादनको लागि पनि यो क्षेत्र अत्यन्त राम्रो मानिन्छ। अब सिक्स्थ नम्बरमा छ टार क्षेत्रको माटो। यस्तो खालको माटो चाहिँ स्थानान्तरणबाट आएको हुन्छ, अर्थात् एक ठाउँको माटो अर्को ठाउँमा सरेर आएको हुन्छ र हिम नदीको थिग्रैबाट यो माटो बनेको हुन्छ। यहाँ रातो चिम्टाइलो, पागो चिम्टाइलो, दोमट चिम्टाइलो र दोमट माटोहरू चाहिँ प्रशस्त मात्रामा पाइन्छ। र एउटा कुरा के नोट गर्नुस् भनेपछि यस माटोमा नाइट्रोजन, फस्फोरस र पोटास चाहिँ कम हुन्छ, यिनीहरूको मात्रा चाहिँ यस्तो खालको माटोमा एकदम कम हुन्छ। र अब सेभेन्थ र अन्तिममा छ उपत्यकाहरूको माटो। यस क्षेत्रको माटो नदीले बगाएर ल्याएको हो। बाढी क्षेत्रबाट ल्याएको बगर, डेल्टा आदि यस क्षेत्रको पैतृक पदार्थमा पर्दछन् र बलौटे दोमट, दोमट पागो, गेगरिलो दोमट यस्तो क्षेत्रमा पाइन्छ। यदि हामीले यो उपत्यकाको माटोलाई टार क्षेत्रको माटोसँग कम्पेयर गर्यौं भने कुन माटोलाई चाहिँ छिटो मलिलो बनाउन सकिएला भन्दाखेरि चाहिँ 100% उपत्यकाको माटोलाई नै छिटो मलिलो गराउन सकिएला, किनभने यो अलरेडी त्योभन्दा मलिलो हुन्छ कि। र यसमा चाहिँ हामीले धान, गहुँ, तोरी, उखु, कपास र चियाहरू चाहिँ मजाले फलाउन सक्छौँ। हामीले माटोको बारेमा विभिन्न ज्ञानको कुराहरू चाहिँ थाहा पायौँ। यो चाहिँ माटोको बारेमा नेपालको कन्टेक्स्टमा पनि कस्तो कस्तो खालको माटोहरू रहेछ, यसको टेक्स्चरहरू, माटोको टाइप्सहरू हैन, माटोको कम्पोजिसनहरू, सोइलको कन्डिसनहरू, हामीले चाहिँ स्यान्ड, स्लिट र क्लेको जुन डिफरेन्सेसहरू चाहिँ धेरै कुराहरू थाहा पायौँ। र यदि साँच्चै हजुरहरूलाई यो भिडियो मन पर्यो भने चाहिँ यसलाई लाइक गर्नुहोला, सेयर गर्नुहोला र यो च्यानललाई सब्स्क्राइब गर्नुहोला र नयाँ नयाँ भिडियोहरू चाहिँ आइरहेको छ, वाच गरिराख्नुहोला।